नेपाली पपमा थोरै समयमा पनि एकदमै फ्यानको फेभरेट बन्न सफल र्यापर थिए जीबब। त्यो समयमा जीबबलाई हेट गर्ने मान्छे भेट्न एकदमै गाह्रो पर्थ्यो, तर आज त्यो समय छैन। इन्टरनेटमा उनको विषयमा धेरै हेटहरू देख्दै आइरहेको छ। जुन मान्छेहरूले नै उनलाई पहिला सुपरस्टार भन्छ, आज त्यही मान्छेहरूले उनलाई ओभररेटेड र फिनिस र्यापर भन्न पनि पछि हटेका छैनन्। तर त्यति राम्ररी अगाडि बढेको जीबबको करियरमा कुन मोमेन्ट आयो जसले चाहिँ यो पुरै सिफ्ट गरिदियो, जीबबलाई नेगेटिभ पाटोतर्फ तान्यो? सो आजको भिडियोमा हामीले त्यसको बारेमा डिस्कस गर्नेछौँ र के जीबब साँच्चीकै फिनिस भइसकेका हुन्, उनको क्रेज के साँच्चीकै घटेको हो, आजको भिडियोमा हामी सँगै बसेर कुरा गर्नेछौँ। धेरै टाइम वेस्ट नगरी लेट्स गेट इन्टु द भिडियो गाइज, लेट्स गो। सो एएनटिएफको पपुलर ब्यारल माइला भर्सेस जीबब नेपाली दर्शकसामा एकदमै पपुलर बन्यो। त्यो ब्यारलमा जीबबको प्रदर्शन एकदमै राम्रो थियो र जीबबका बार्स धेरै दर्शकको मुखमा झुन्डिन थालिसकेका थिए। इन्टरनेटमा उनको चर्चा एकदमै बढेको थियो। जीबबको भाइरल भएपछि आएका कन्ट्रोभर्सीले गर्दा पनि झन् जीबब हरेक दर्शक सामु खोजीका पात्र बनेका थिए। जीबबको क्रेज देख्दा लाग्थ्यो उनलाई हेट गर्ने मान्छे खासै भेटिँदैन, र त्यो क्रेज देख्दा लाग्थ्यो जीबब अबको केही वर्षमा नै नेपालको टप ऱ्यापर बन्छन्। तर आज समय भने त्यस्तो छैन, उनको लागि धेरै इन्टरनेटमा हेटहरू देख्दै आइरहेको छ। उनको जीवनमा आइपरेका सिचुएसनले गर्दा पनि उनी नेगेटिभ साइडपट्टि तानिन पुगेका हुन्। जब ब्यारल आउट भएको थियो त्यसपछिको जीबबको क्रेज एकदमै लोकप्रिय थियो, तर अहिले त्यो क्रेज र हाइप बिस्तारै घट्दै गइरहेको छ। उनी एएनटिएफको फाइनलमा सहभागी नभएर 81 आफ्नो गाउँ गएका थिए र उनका धेरै भिडियोजहरू पनि त्यति बेला भाइरल भएका थिए। जीबब त्यति बेला एकदमै धेरै कन्ट्रोभर्सीमा फँसिरहेकै हुन्थे। उनको र फ्यामिलीको बिचमा कुरा नमिल्दा जीबबका फ्यामिलीले उनलाई घरमै बस्न र एएनटिएफमा सामेल नहुन आग्रह गरे, जसले गर्दा जीबब र उनको फ्यामिलीको बिचमा दरार आउन पुग्यो। जीबबका त्यति बेला नै भाग भाग फाइनली भेटियो जस्ता गीतहरू रिलिज भएका थिए, जुन अडियन्सले राखेको एक्सपेक्टेसन मिट गर्न नसक्दा उनलाई ट्रोल र हेट गर्ने मान्छे बढ्दै थिए। जीबब र आफ्नो फ्यामिलीसँगको इस्युले गर्दाखेरि जीबबले प्रेस मिट गरे, जसमा उनलाई फ्रिडम चाहिएको र फ्यामिलीले आफूलाई फोर्स गर्न नमिल्ने बताएका थिए। मैले स्वतन्त्र खोजिरहेको हो, म मेरो फ्रिडमको लागि यो यति 80-90 मिडिया होइन, म मेरो फ्रिडमको लागि चाहे 300-400 सुन्नुपर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु होइन रिलेसनको बारेमा, यो बाध्य भएर घरको कुरा मलाई बाहिर मिडियामा आएर खोल्नु मन छैन क्या। यो पनि एकदमै नेगेटिभ तरिकाले नेपाली हिपहपमा वा नेपालमा नै चर्चामा आउन पुग्यो, र त्यसले गर्दा पनि जीबबलाई एकदमै धेरै नेगेटिभ असर पुग्न पुग्यो। उनका जीवनमा आइपरेका सिचुएसनले गर्दा उनी नेगेटिभ साइड पनि तानिन पुगेका थिए र उनको त्यो ब्याटलमा भएको हाइप र क्रेज पनि बिस्तारै कम हुँदै थियो। तर जीबबलाई त्यसरी थोरै समयमा नै जज गरेर फिनिस ऱ्यापर भन्न मिल्दैन। उनमा कति कला छ भन्ने उनले हरेक ब्यारलमा देखाएका थिए। उनले जोसँग ब्याल गर्छन् त्यो ब्यारल नै एकदमै रमाइलो र एक्साइटिङ हुने गर्थ्यो। उनले यो हेडको विपरीत खडा रहेर पनि फर गाह्रो बाटो जस्ता गीतहरू निकालिसकेका छन्, जसले फेरि त्यो हेट र नेगेटिभ एनर्जीलाई बिस्तारै कम गराउँदैछ। होला इन्टरनेटमा जीबबको त्यो बेला जस्तो क्रेज छैन, तर उनलाई फिनिस भन्न भने मिल्दैन, किनकि ही हेज बिन स्ट्रगलिङ सिन्स डे वान, अनि उनले सोहरू पनि त्यही अनुसार पाइरहेका छन्। जस्तो जीबबको हाइपको बेला नाम थियो, त्यस्तै अडियन्सको उपस्थिति देख्न पाइएको छ। सो हामीले यो कुराबाट भन्न मिल्छ कि जीबबको नेगेटिभ साइड इन्टरनेट अगाडि आएका कारण उनलाई धेरै हेट मिल्न पुगेको थियो, तर उनको त्यो हेट बिस्तारै कम हुँदैछ र नेपाली हिपहप जनताले फेरि पनि उही जीबब देख्न पाउनेछन् भन्ने आशा गरिरहेका छन्। जीबबले अझै पनि आफ्नो क्रेज मर्न दिएका छैनन् र अबका नयाँ गीतहरूमा अझै उनलाई च्यालेन्जेस हुनेछ कि पहिला गुमिसकेका फ्यान्स वा पहिला सपोर्ट गर्ने फ्यान्सलाई पनि उनले फेरि रिगेन गर्नुपर्छ, र आई होप जीबब क्यान डु द्याट, किनकि हामीले जीबबलाई ब्याटलमा एकदमै सपोर्ट गरेका थियौँ र उनको कला हामीलाई थाहा नै छ। सो होप जीबबले फेरि पनि आफ्नो कमब्याक गर्नेछन् र त्यसरी अहिले नै उनलाई फिनिस ऱ्यापर वा क्रेज नै छैन भन्न चाहिँ मिल्दैन। ही स्टिल गट द्याट थिङ अनि ही क्यान कम ब्याक विथ अ गुड एनर्जी। सो थ्याङ्क यू फर वाचिङ द भिडियो, कम अगेन नेक्स्ट टाइम, पिस गाइस, पिस। छोड्दै मुझे साइड दे, अब आगो बाल्छ दाजुले हातमा मेरो माइकले।